काङ्ग्रेसले त पहिला गृहमन्त्री हुने बेलादेखि नै सांसद चल्न नदिएर टेबल ठटाइरहेको होइन र हाम्रो गगनजीले रविको प्रमाण मसँग छ, रविको प्रमाण मसँग छ, खै त प्रमाण उहाँ अहिले कुन दुलोमा लुक्नु भएको छ त? प्रमाण लिएर आउनुहोस् न, प्रमाण छ प्रमाण छ भनेर रविले मात्रै सरकारी ठग्या छ र? मैले एउटा बुझ्न नसकेको कुरा, खालि रविले यही सरकारी ठगी र मात्र किन भन्छ सरकारी ठग त ऊ काङ्ग्रेसबाट पनि एकजना उप धनराज गुरुङ आफ्नो श्रीमतीको नाममा त्यत्रो अपचलन गरेको रहेछ, उहाँलाई चाहिँ के पक्राउ पुर्जीको जारी गरेन? र अर्को कुरा, उहाँले त श्रीमतीसँग नाटकीय रूपमा डिभोर्स पनि गरिसक्नु भएको रहेछ, आखिर काङ्ग्रेसले जहिले पनि टेबल ठटाउँथ्यो रवि सहकारी ठग भनेर, आफ्नै पार्टी कार्यालयभित्र पनि त आफू ठग रहेछ नि, त्यो मान्छेलाई चाहिँ किन कारवाही भएन? ऊ सहकारीको पैसा एउटालाई मात्र होइन सबैलाई कारवाही गर्नुपर्छ, अरूलाई चाहिँ केही नगरी रविलाई मात्र किन गरे? यो भनेपछि त रविको मुख चुप लगाउने बार्गेनिङ टुल मात्र रहेछ, एकदम चुप लाग्ने भयो लाग्यो भनेपछि तेरो सहकारी काण्डले त जान्छ। मैले अर्को कुरा नि बुझिनँ, जीबी राई जीबी राई जीबी राई जीबी राई खै जीबी राई अहिले त सरकार रवि लामी खाने कोही छैन, अहिलेको सरकार एमाले र काङ्ग्रेस ठुलो दलले चलाइरहेछ भने जीबी राईले पक्रेर लिएरौँ न, दुधको दुध पानीको पानी त त्यहीँबाट भइहाल्छ नि। भनेपछि जीबी राई यो चार पाँच पक्षमा पर्दा एउटा गीत थियो क्या दिदी, हजुर, कुकुरी कहाँ होइन खोइ दुलो गाईले कुच्यो खोइ गाई खोलाले बगायो भने होइन जीबी राई भने खोइ जीबी राई भने मलेसिया भाग्यो भने मलेसिया पुरा बन्दोबस्ती सहित मलेसिया पुग्यो मलेसियामा भेटिएन भन्छ, फेरि संसदीय छानबिन समितिको अध्यक्ष भन्नुहुन्छ मसँग फोनमा वार्ता भयो भन्नुहुन्छ। रविलाई चाह्यो भने यिनीहरूले दुई मिनट समाउन सक्छन् नि, नाटकमा त यी सबै नाटक खेलिरहेछन्, सबै यो सञ्जाल हो, रविले सर्पष्ट पारिदिन्छ भनेर यो सबै घुमरीमा राखेर रविलाई खेलाइरहेका मात्रै हुन्। यो चाहिँ एक किसिमको इमोसनल ब्ल्याकमेलिङ, ब्ल्याकमेलिङ अहिलेदेखिको मात्रै होइन नि त, सहकारी ठगको कुरा आएको, आजभन्दा गृहमन्त्री हुनुभन्दा पहिलेदेखिको ठगको कुरा आएको थियो, अहिलेसम्म किन समाए नि त? मेरो क्वेसन यहाँ छ हाम्रो नेपाल सरकारलाई, तपाईँले ठग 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 भनिरहनु भएको छ, प्रमाण सबै जुटाइसक्नु भएको छ, अहिलेसम्म किन हल्लाइरहनु भएको छ त? बिरालोले मुसालाई खेलाएको जस्तो भयो क्या यहाँ, त्यसैले गर्दा तपाईँहरूले ठगै मान्नुहुन्छ भने समातेर सोधपुछ गर्नुहोस्, होइन भनेदेखि यो नाटक गरेर यो जनतालाई भ्रममा चाहिँ नपारिदिनुहोस्। हाम्रो यो अहिले सरकारले चाह्यो भने जीबी राईले एक घन्टामा पक्रिन सक्छ, एक घन्टामा सक्छ, तर यहाँ चाहिँ कसको नेतृत्वमा लुकाइएको छ? जीबी राई लिएर आयो भने हरेक कुरा खोलिन्छ भनेर रविले लुकाएको भए, रविलाई कारवाही गर्नु छ भने पहिला सबभन्दा पहिला जीबी राईले समातेर लिएर, मैले सरकारलाई यो आग्रह गरेँ, पहिला जीबी राई लिएर जीबी राईको सबै सोधा सबै त निस्किहाल्छ नि, को ठग को नठग भन्ने कुरा। यदि रविले खाएको रहेछ भने रविले तिर्नै पर्छ, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, खाएको पैसा तिर्नुपर्छ। दर्शकवृन्द नमस्कार, एउटा विशेष संवाद लिएर उपस्थित भएको छु, म सुमन श्रेष्ठ, मेरो साथमा अभियन्ता तथा विश्लेषक विनु कोइराला हुनुहुन्छ। विशेष गरी आजको कार्यक्रममा हामी पछिल्लो समसामयिक राजनीतिक विषयवस्तु विशेष गरी रवि केन्द्रित कुराकानी गर्छौँ। विनुजी स्वागत छ यहाँलाई। हस् धन्यवाद। तपाईँ पनि एउटा सहकारी सञ्चालक हुनुहुन्छ, यति बेला रवि लामिछानेलाई यस्तै सहकारीको रकम ठगीको रकम अपचलनको आरोप लागिराखेको छ। रवि लामिछाने भन्छन् मैले क्लिन चिट पाएँ भन्छन्, तर काङ्ग्रेस पक्षका व्यक्तिहरू र धेरैजना विश्लेषकहरू भनिरहेका छन् कहाँ क्लिन चिट हो, त यो त क्लियर चिट हो, रविले नै पैसा चलाएको हो, रविले नै सिद्ध्याएको हो, त्यो सहकारी डुङ्गुमा रविकै हात छ भन्ने चाहिँ क्लियर भयो भन्ने किसिमका तर्कहरू गरिरहेका छन्। तपाईँको विश्लेषणमा एउटा सहकारी सञ्चालक भएको नाताले तपाईँलाई यो सम्बन्धमा अनुभव पनि छ, एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ, यो केसमा रवि लामिछाने सहकारीको रकम अपचलनमा मुसिएको हो कि होइन, के हो त यो? होइन, पैसा आउँदैमा रविले कुनै भरपाई गरे पनि छैन, रविले कतैबाट लिएको पनि होइन, रविले बुझेको पनि होइन, अफिसमा आएको पैसा मलाई कसैले लिएर पैसा दियो भने मैले चलाएँ भन्दैमा कहाँबाट सहकारीबाट लिएर आएको भनेर त्यो मैले चलाएँ भन्न मिल्छ र काङ्ग्रेसले त पहिला गृहमन्त्री हुने बेलादेखि नै सांसद चल्न नदिएर टेबल ठटाइरहेको होइन र हाम्रो गगनजीले, रविको प्रमाण मसँग छ, रविको प्रमाण मसँग छ, खै त प्रमाण उहाँ अहिले कुन दुलोमा लुक्नु भएको छ त? प्रमाण लिएर आउनुहोस् न, रविले त राजनीति नै छोडिदिन्छु भनेको छ त, बैङ्कबाट पैसा झिक्दै चलाएको त रहेछ नि त रविले, फेरि यो देखियो होइन, बैङ्कमा त आफूले राखेको पैसा पनि त चलाउन सकिन्छ नि, कसैको पैसा खाने अधिकार कसैलाई पनि छैन, किनभने हामीले 150-200 गरेर सहकारी चलाएको हुन्छ, उहाँहरूको बचत फिर्ता गर्न
दुई चार हजार जम्मा गराउँला र त्यसैले गर्दा आफ्नो चाडबाड माडौँला छोराछोरीको केही गराउँला भनेर राख्नु भएको पैसा कसैले पनि खाने अधिकार छैन। त्यो खानेलाई त कठालो समातेर म नै सबभन्दा पहिला कारवाही गर्छु, किनभने म पनि एउटा सहकारी कर्मी हो। म मेरोमा जसले पैसा राखेको छ उसलाई दिन सकिनँ भने सबभन्दा पहिला त दोषीको हुन्छ, म हुन्छु नि सर। त्यसैले गर्दा यदि खाएको भन्ने प्रमाणित भयो भने सबभन्दा पहिला रविलाई कारवाही हामी गर्छौँ। रविले पनि त स्वीकारिसके त, मेरो खातामा मैले आबद्ध रहेको संस्थामा त्यसको सेयर होल्डर भएको नाताले आएको पैसा अपचलनमा त्यसमा लिन पर्ने त्यो 65 करोड जति उहाँले हस्ताक्षर गरेर निकाल्नुभयो त्यसको जिम्मेवारी त मैले लिन्छु पर्छ भन्न त खाएको पैसा तिर्नै पर्छ, उहाँले तिर्दिनु भन्न पाइ। तपाईँ क्लिन चिट पायो भन्नुभयो नि, होइन मैले क्लिन चिट भन्दा नि काङ्ग्रेस एमालेको र यो सहकारी यो जुन छानबिन समितिको प्रतिवेदन अनुसार र यो छानबिन संसदीय छानबिन समितिको सभापतिको आरोप चाहिँ के भने उहाँलाई थाहा थियो त्यो पैसा कहाँबाट आयो किन आयो र कसरी आयो हजुर सबै कुरा थाहा थियो, थाहा पाएकै चलाउनु भयो भन्ने आरोप लाग्यो। होइन अब पैसा आएपछि त चल पैसा भने यो चञ्चले हुन्छ अरे, आज यो ठाउँमा हुन्छ भोलि कहाँ पुग्छ लक्ष्मी, त्यसै लक्ष्मी चञ्चले हुन्छ उसलाई चलायमान गर्नुपर्छ, चलायो तर पुष्टि गर्नु पर्यो प्रमाण छ प्रमाण छ भनेर। रविले मात्रै सरकारी ठग्या छ र मैले एउटा बुझ्न नसकेको कुरा खालि रविले यही सहकारी ठगिलो मात्र किन भन्छ सहकारी ठग त ऊ काङ्ग्रेसबाट पनि एकजना उप धनराज गुरुङ आफ्नो श्रीमतीको नाममा त्यत्रो अपचलन गरेको रहेछ उहाँलाई चाहिँ के पक्राउ पुर्जीको जारी गरिएन। र अर्को कुरा उहाँले त श्रीमतीसँग नाटकीय रूपमा डिभोर्स पनि गरिसक्नु भएको रहेछ, आखिर काङ्ग्रेसले जहिले पनि टेबल ठटाउँथ्यो रवि सहकारी ठग भनेर आफ्नै पार्टी कार्यालयभित्र पनि त आफू ठगेछ नि, त्यो मान्छेलाई चाहिँ किन कारवाही भएन, उसको लागि किन आवाज उठेन। त्यसैले गर्दा नि अर्कालाई अर्काको आङमा भैँसिए नि आफ्नो आङमा जुम्रा पनि देख्न पाइन्छ र यदि रविले खाएको रहेछ भने रविले तिर्नै पर्छ, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, खाएको पैसा तिर्नुपर्छ। हामी नेपालीले हजुर रवि लामी छाने छविलाल जोशी के छविलाल जोशी जस्ता व्यक्तिहरूलाई पहिला पक्राउ गर्न खोजियो हजुर, यो संसदीय छानबिन समितिको समितिको प्रतिवेदन तयार हुने बित्तिकै अदालतले पनि उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्नुभयो, जबकि उहाँहरू त ऋणीबाट पैसा गएर उनीहरूले चलाएका मात्र हुन्, उनीहरू चाहिँ अब दोस्रो पक्ष पनि होइन, उनीहरू तेस्रो पक्ष मात्रै भए, पहिलो र दोस्रो पक्ष त जीवी राईसँग जोडिन्छ अथवा कुनै सहकारीको अध्यक्षसँग जोडिन्छ। यही छानबिन समितिले पनि 29 सहकारीको चाहिँ छानबिन गर्यो, 28 सहकारीका अध्यक्षहरूलाई समेत छोडेर 29 सहकारीको अध्यक्षलाई छोडेर एउटा सहकारीबाट पैसा आएर एउटा खातामा आएको खातावालालाई पक्रिएर ठुलो सबै नाटक हो। रवि गृहमन्त्री हुँदा सबैको फाइल थाहा छ, सबैको भण्डाफोड गर्ने सबै जेल जान्छन् भनेर डरले नि रविलाई समन भनेपछि आफ्नो पोल खुल्ने बन्द गर्नलाई रविलाई थुन्न कोसिस गरेको, रविलाई थुन्न पैसा नखाएको पैसा खाएको भए तिर्नुपर्छ है, त्यो चाहिँ म फेरि एकदमै त्यो गलत मान्छु। अर्काको पैसा खाने अधिकार कसैलाई पनि छैन, किनभने हामी नेपाली जनताले थोपा थोपा गरेर केही पर्दा झेप्न भनेर सहकारीमा राखेको पैसा हुन्छ, तर यसलाई अपचलन गर्न पाइँदैन। यदि खाएको होइन भने खाएको मान्छे अरू 28 त कारवाही गर न, रविको मात्र पछि किन लाग्यो। मेरो आशय त्यही हो, सहकारीको पैसा एउटालाई मात्र होइन सबैलाई कारवाही गर्नुपर्छ, अरूलाई चाहिँ केही नगरी रविलाई मात्र किन गरे। यो भनेपछि त रविको मुख चुप लगाउने बार्गेनिङ टुल मात्र रहेछ, एकदम त चुप लाग्ने भयो लाग्यो भनेपछि तेरो सहकारी काण्डले त जान्छ। मैले अर्को कुरा नि बुझिनँ, जीवी राई जीवी राई जीवी राई जीवी राई खै जीवी राई अहिले त सरकार रवि लामी छानेको छैन, अहिलेको सरकार एमाले र काङ्ग्रेस ठुलो दलले चलाइरहेछ भने जिब्राईलाई पक्रेर लिएरौ न, दुधको दुध पानीको पानी त त्यहीँबाट भइहाल्छ नि, सबभन्दा पहिला जिब्राईलाई पक्रेर देखाऊ। जिब्राईलाई कहाँ कसले संरक्षण गरेर राखिरहेको छ त अहिलेसम्म, उसले रवि लामी छाने लिएर आएन, गृहमन्त्रीले लुकाए लुकाए, अहिले त गृहमन्त्री पनि छैन, उसले लुकाउने कुरा पनि छैन, सरकार तपाईँहरूको हातमा जिब्राईलाई लिएर आउनुहोस्, जिब्राईलले पक्रिनुहोस्, त्यसपछि रविले खाएको रहेछ भने रविलाई नि तिर्न लाउँछौँ हामी, देशको पैसा खाने र नेपाली जनताको पैसा खान पाइँदैन। जीवी राईबाट त प्रष्ट हुन्छ नि त, उहाँहरूले जीवी राई किन ल्याउन सक्नु भएन तालसम्म, मैले नबुझेको कुरा चाहिँ। भनेपछि जीवी राई यो 4-5 कक्षामा पढ्दा एउटा गीत थियो क्या दिदी, हजुर कुकुरी कहाँ होइन खोइ बिरालो मुसामा नगयो, खोइ मुसो दुलो भित्र पस्यो, खोइ दुलो गाईले कुच्यो, खोइ गाई खोलाले बगायो भने होइन, जीवी राई भने खोइ जीवी राई भने मलेसिया भाग्यो भने मलेसिया पुरा बन्दोबस्ती सहित मलेसिया पुग्यो, मलेसियामा भेटिएन भन्छ, फेरि संसदीय छानबिन समितिको अध्यक्ष भन्नुहुन्छ मसँग फोनमा वार्ता भयो भन्नुहुन्छ,
कहिले इन्डियामा छ भनेको छ, हाम्रो देशले चाह्यो भने नि, हाम्रो यो अहिले सरकारले चाह्यो भने जीवी राईले एक घन्टामा पक्रिन सक्छ, एक घन्टामा सक्छ। तर यहाँ चाहिँ कसको नेतृत्वमा लुकाइएको छ? जीवी राई लिएर आयो भने हरेक कुरा खोलिन्छ भनेर रविले लुकाएको भए, रविलाई कारवाही गर्नु छ भने पहिला सबभन्दा पहिला जीवी राईले समातेर लिएर आऊ। मैले सरकारलाई यो आग्रह गरेँ, पहिला जीवी राई लिएर आऊ। जीवी राईको सबै सोधा सबै त निस्किहाल्छ नि, को ठग को नठग भन्ने कुरा। यति बेला चर्चा के पनि आयो भने नि, हजुर, छविलाल जोशी जो रवि लामी छानेका हितैषी मित्र, हजुर, गोर्खा मिडिया नेटवर्कमा सँगैको साझेदार, हजुर, उनलाई पक्राउ गरेर लगिसकेपछि प्रहरीसँगको बयानमा उनले यो सबै सहकारीको पैसा ल्याएर टिभीमा लगानी गर्ने, सबैको तर्फबाट सहकारीको पैसा सबैको नाम नाममा हाल्ने, यो सबै रवि लामी छानेको योजना थिए भनेर बयान दियो अरे। अब लिएको मात्रै कुरा भयो सर, होइन, कान्तिपुरको त 12 दर्जाको ट्याग लगाइदिएछ रवि लामी छानेले, र कान्तिपुरको कैलाश सिरवेरीलाई रविकै पालामा गिरफ्तार गरेको थियो। कान्तिपुरको त हरेक पेजमा हेर्नुहोस् रविको बाहेक कुनै पनि समाचार छापिँदैन, किनभने रवि विरोधी कान्तिपुर देखिया छु अहिले। त्यसैले गर्दा कान्तिपुरको पछि राख्ने होइन, हरेक मिडियाले छाप्नु पर्यो, पहिला कान्तिपुरलाई मात्रै हामी प्राप्त। मलाई चाहिँ विश्वास लागेन है, किनभने खाएको रहेछ भने त तिर्नु परेको, तर सबै त एउटा कान्तिपुरकै भरमा हामीले विश्वास गर्नु भएन नि त। जो मान्छेले रिस गरेको छ त्यही मान्छेको रिसको त आवेगो नि, मलाई जो मान्छे मन पर्दैन म त्यही मान्छेको खेदो खान्छु नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसैले गर्दा एउटा हामी कान्तिपुरको मात्र विश्वास नगरौँ, अरू मिडियाहरू छ नि सोधौँ, र छविलालको बयान पनि हामीले पढौँ, अनि मात्रै हामी सत्य तथ्य पत्ता लाग्छ। छविलाल जोशी पक्राउ परेको दिन रवि लामिछाने जसरी आत्तिनु पनि, हजुर, त्यसले पनि रवि लामिछाने दोषी हो भन्ने किसिमको आत्तिने भन्ने, आत्तिने र तात्तिने भन्ने कुरा भएन, आत्तिएको कुरा होइन सर। त्यो एकदम गलत हो, मलाई पक्रिन खोज्दैछन् भनेर माया गर्ने जनता, हामी नेपाली जनता माया, रविलाई माया गर्ने जनता संरक्षण गर्न गएको हो, एकदमै उसले बोलाएर मलाई छोपेर राख मलाई समाउन आयो भनेर त्यो चाहिँ गलत अफवाह फैलाइदिएको, यो सरासर गलत हो। मिडिया कर्मीहरूले फेसबुकबाट त एक किसिमको हुइपै जारी गर्यो नि, राष्ट्रपा समर्थक रवि लामिछाने समर्थकहरू जो काठमाडौँ आसपासमा हुनुहुन्छ तुरुन्तै पार्टी कार्यालय वनस्थलीमा आउनुहोस्, हाम्रो पार्टीका सभापतिलाई समात्नको निम्ति प्रहरी आएको छ भन्न त ग्रुपहरूमा म्यासेजै सर्कुलेट भयो, होइन म्यासेज सर्कुलेट भयो नि, म गइनँ त, म मजाले मेरो सुतेर पछि इच्छा लाग्ने माया नलाग्ने मान्छे भेट जाँदै जाँदैन थियो नि, जसले रविलाई माया गरेको रवि एकदम निष्पक्ष छ भनेर त सबैजनाले संरक्षण गर्न गए नि। त्यसैले गर्दा यदि रविले गलतै गरेको थियो भने दुर्गा प्रसादजीलाई घरमै बस्दा पनि त भर्याङ लाएर नि समाएर ल्याइयो नि त, किनभने उहाँले अराजक बोल्नु भएको थियो, रियलमा हो, स्वीकार्नुपर्छ उहाँले पनि अराजक बोल्ने, कसैले पनि व्यक्तिगत रूपमा गाली गर्न पाइँदैन। लोकतन्त्र र गणतन्त्र छ भन्नेमा जे मलाई चाहिँ अलिकति मुखलाई चाहिँ सम्हाल्नु पर्यो नि त, त्यसकै कारणले उहाँ थुनिनु भयो नि। त्यसैले गर्दा नि सर, रविलाई चाह्यो भने नि यिनीहरूले 2 मिनट समाउन सक्छन् नि, नाटकमा त यी सबै नाटक खेलिरहेछन्, सबै यो सञ्जाल हो, रविले सर्पष्ट पारिदिन्छ भनेर यो सबै घुमरीमा राखेर रविलाई खेलाइरहेका मात्रै हुन्। यो चाहिँ अरू केही पनि होइन। त्यही त यो भन्दै गर्दाखेरि धेरैजनाको तर्क के पनि छ भने, जुन किसिमका आरोप रविजीलाई लागेको, 84 आउँदैछ, जनताले गरिराखेका विश्वासहरू पनि बिस्तारै बिस्तारै गरेर गिर्दैछ, पटक पटक आरोप लागेको कारण कमसेकम त्यो विश्वास फर्काउनको निम्ति पनि रवि लामिछाने एकचोटि कानुन दायरामा गएर म चाहिँ सहकारी ठग होइन भन्न कानुनबाट त निक्लेर आउनु पर्यो, कानुनी फन्दाबाट त निक्लिन पर्यो, कानुनबाट भाग्दै हिँडेर त यसको समस्याको समाधान हुन्न, जनताले झन् विश्वास गर्न रविले पुरा लाइभ बसेको थियो फेसबुक लाइभमा, हजुर, मैले पनि हेरेँ, 1 घन्टा लाइभ उहाँको हेर्दा उहाँले त सबै क्लियर भन्नुभएको छ नि, यदि दोषी पाइयो भने सबभन्दा पहिला आत्मसमर्पण म गर्छु भन्नुभएको छ, दोषी बनाएर सिफारिस त भइसक्यो, तर अहिले त जान्नु भएन, उहाँको बोली र इमान्दारी त फरक देखियो होइन। अब त्यो जसलाई पनि अलिकति डर चाहिँ हुन्छ है, नडराउनुहोस्, म चाहिँ के भन्छु भने गल्ती गरेको छ भने डराउनै पर्दैन, यदि तपाईँले गल्ती गरेको छ भने डराउने हो, त्यही पनि नेपाली जनताले यतिका साथ दिएको छ, तपाईँले गरेको गल्ती स्वीकार्नुहोस्, त्यसलाई महान मानिन्छ,
झन् तपाईँको इज्जत र मान प्रतिष्ठा बढ्छ। म चाहिँ के भन्छु, गल्ती स्वीकार्ने मान्छे झन् ठुलो मान्छे तान्छु म चाहिँ। गल्ती मान्छेबाटै हुने हो नि त। अहिलेको अवस्थामा प्रहरीसँग आत्मसमर्पण गरेर अदालतमा गएर सरकारी ठगीमा उनको हात थिएन भने त्यो प्रमाणित गरेर निक्लियो भने त प्रहरीले चाहे भने समन्वयलाई कि रविलाई छेकेर छेकिन्छ र कसरी छेकेर राखेर राखिन्छ र नेपाल प्रहरी चाहे भने दुर्गादीलाई नि त छेकेर राखेको थियो नेपाली जनताले, दुर्गादीलाई कसरी पक्रेर लिएर। त्यसैले गर्दा नि सर चाह्यो भने यहाँ समात्न सकिन्छ, यो सबै नाटक मात्रै हो। भनेपछि रवि लामिछाने तर्साउने खेल, तर्साउने खेल मात्रै हो। फेरि यो संयोग हो कि योजना हो, रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी पुग्दै गर्दा प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यू चाहिँ विदेश पुग्नुभयो, सायद त्यहाँ उहाँहरूमाथि आक्रमण हुन्छ भनेर यो अलिकति बाख्रा हराउनु र बाघ हराउनु एकैचोटि परे नि हुनसक्छ, हरेक पनि हुनसक्छ। हामी यता जान्छौँ हामीले दोष पाउँदैन भनेर, त्यो पनि एउटा राजनीति हो सर। राजनीतिमा जे पनि हुन्छ, यहाँ रातारात सत्ता त परिवर्तन हुन्छ भनेपछि राजनीतिमा खेल हुन्छ। त्यसैले यस्तो घिनौना राजनीतिबाट वञ्चित हुनु नै सबभन्दा बेटर लाग्छ मलाई चाहिँ। यसले त ठुलो तरङ्ग ल्यायो नि, के भन्नुहुन्छ यो बारेमा चाहिँ? रविलाई पक्राउ गर्न खोजिएपछि दुर्गा प्रसाद पक्राउ गरे त पहिलो दिन अलिकति चर्चा भए पनि यो बिस्तारै सेलाएर गए, उनका केही सय समर्थकहरू सडकमा ओर्लिए पनि अब उनीहरू पनि पक्राउ पऱ्यो, त्योभन्दा पछि यो साम्य भयो। तर रवि लामिछानेजीको उसले त ठुलो तरङ्ग ल्यायो भन्छ, विदेशमा समेत यसको हल्लाखल्ला भयो भन्छ। होइन, अब अहिलेदेखिको मात्र होइन नि त, सहकारी ठगको कुरा आएको हजुर, आजभन्दा गृहमन्त्री हुनुभन्दा पहिलेदेखिको ठगको कुरा आएको थियो। अहिलेसम्म किन समाए नि त, मेरो क्वेसन यहाँ छ हाम्रो नेपाल सरकारलाई। तपाईँले ठग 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 भनिरहनु भएको छ, प्रमाण सबै जुटाइसक्नु भएको छ, अहिलेसम्म किन हल्लाइरहनु भएको छ त? बिरालोले मुसालाई खेलाएको जस्तो भयो क्या यहाँ। त्यसैले गर्दा तपाईँहरूले ठगै मान्नुहुन्छ भने समातेर सोधपुछ गर्नुहोस्, होइन भनेदेखि यो नाटक गरेर यो जनतालाई भ्रममा चाहिँ नपारिदिनुहोस्। हाम्रो आग्रह काम गर्न दिनुहोस्, किनभने अहिले उहाँ न सत्तामा हुनुहुन्छ न उहाँ पावरमा हुनुहुन्छ, एउटा विपक्षीमा बस्नु भएको छ। तपाईँहरूलाई शङ्का लाग्छ समाएर लानुहोस्, प्रमाण जुटाइदिनुहोस्, होइन भने कारवाही गर्न हामीलाई उ गर्नुहोस्। त्यति नै होइन भने यो बिरालो खेल जस्तो नखेलाउनुहोस्। रवि लामिछानेलाई पक्राउ गर्ने यो असफल प्रयासपछि हजुर अमेरिका भ्रमणमा रहनु भएको, तपाईँले पनि अघि नै सानो कुरा निकाल्नु भएको थियो, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू देउवामाथि पनि आक्रमणको प्रयास भयो, धेरैजनाले कालो मसो दलले समका कुरा गरे, नाराबाजी गरे, कार्यक्रमहरू बहिष्कार गरे, जुत्ता पनि हाने, जुत्ता हाने भन्ने चाहिँ हल्ला रहेछ, वास्तविकता त होइन रहेछ। तर पनि त्यो किसिमको आक्रमणको प्रयास एउटा देशको गौरव बनेर प्रतिनिधि भन्न गएको उमाथि गरियो, यसले चाहिँ के सन्देश देशको माया कति रहेछ हाम्रो नेपाली जनतालाई, कति रुष्ट रहेछ नि त नेताहरूसँग। हाम्रो नेपाली जनता सबभन्दा बढी माया नि जब विदेशमा गएपछि मात्र नेपालको माया लाग्छ, हामी नेपालमै छौँ भइरहेछ। यो म चाहिँ मैले पनि यही कुरा उठाएको छु, नेपालको अपमान भयो, आफ्नो आफ्नो देशको एउटा गार्जियन गएको, नेपाली अन्तर्राष्ट्रिय स्तरमा गएको, सम्बोधन गर्न नदिएर कालो मोसो दल्छु भनेर उहाँहरूले बहिष्कार गरेर मुर्दाबादको सान लाउनु भने आफूले आफूलाई गिराउनु हो। मेरो विचारमा चाहिँ एउटा देशभित्र भएको झगडालाई लिएर आएर अर्का छिमेकीमा गएर गर्ने होइन, यो त हाम्रो घरभित्रको झगडा हो। घरमा आएर मिलाउने र मुर्दाबाद भन्ने हिर्काउने कुट्ने जे गरिन्छ घरमा गर्नुहोस्। हामी नि बाउसँग झगडा पर्छ, बाउसँग झगडा परेर हामी बाउलाई गएर अर्को देशमा गएर कुट्नु जाँदैन हुन्छ, आफ्नै घरमा कुट्नु पऱ्यो नि, आफ्नै घरमा कोठाभित्र कुट्छौँ। त्यसैले गर्दा नेपालको बेइज्जत चाहिँ भएको हो अन्तर्राष्ट्रिय स्तरमा। नेपालीले नेपालकै प्रधानमन्त्रीलाई बहिष्कार गरेर भन्दा त हाम्रो छवि कहाँ गयो त? हामी नेपाली चाहिँ डोमिनेट भएकै हो, त्यसलाई चाहिँ उहाँहरूले अलिकति चाहिँ बुझ्नै पर्ने हो। बडो अचम्म लाग्दो कुरा चाहिँ के भने, निर्वाचन आउँदै गर्दा किन राजनीतिक दलहरूलाई नयाँ राजनीतिक दलहरूलाई भन्दा दोब्बर मतले विजयी गराउने, अनि विदेश भ्रमणमा रहँदा कार्यक्रम बहिष्कार गरेर नाराबाजी गरेर कार्यक्रम बहिष्कार गरेर फाइदा चाहिँ के हुन्छ र? यो त मैले नबुझेको कुरा होइन, विदेशबाट उहाँहरूलाई जिताएको चाहिँ पक्कै पनि होइन, यहाँका झोले झाम्टे पैसामा बिक्नेहरूले उहाँहरूलाई भोट हालेर जिताएको मैले चाहिँ देखिनँ है। विदेशबाट आएको मान्छेले चाहिँ अहिले चाहिँ निष्पक्ष रूपमा स्वतन्त्र खोजिरहनु भएको छ, विकल्प खोज्न थालिसक्नुभयो। त्यसैले विकल्पको रूपमा अब यो नेताहरू काम छैन भनेर उहाँहरूले मुर्दाबादको लाउनुभयो, तर गलत गरे हो यसलाई चाहिँ, गलतलाई गलतै भनेर उहाँहरूले स्वीकार्नुपर्छ। नेपालको बेइज्जत भयो, उहाँ नेताहरूको बेइज्जत भन्दा पनि हाम्रो नेपाल र नेपालीको बेइज्जत भयो। यति बेला रवि लामिछानेको लाइभको कुरा पनि अलिकति निक्लिएको थियो कार्यक्रममा, मैले छुट्याउँदै गएँ। रविजीले चाहिँ यो चाहिँ विशेष गरी सहकारी सङ्घको मुद्दा भन्दा काङ्ग्रेस र रवि लामिछानेको मुद्दा हो, गगन थापा र विश्वप्रकाश शर्मा र रवि लामिछानेको द्वन्द्व हो
मलाई कुनै पनि हालतमा सिद्ध्याउन चाहन्छन् भन्ने किसिमको गर्नुभयो, मलाई जेल हाल्ने यिनीहरूको रहर हो, प्रमाण छैन तर पनि रहर हो भन्ने किसिमको तर्क उहाँले गर्नुभयो, यसमा कतिको दम छ? यदि त्यो हो भने काङ्ग्रेसको अब आउने राजनीति कस्तो होला? मैले चाहिँ के देख्यो भने चार नम्बर क्षेत्रमा, म धेरै फरक होइन, चार नम्बर क्षेत्रमा गगनजीको ठाउँमा रासोपाले मान्छे उठाइदियो भने गगनजी अवश्य पनि आउनुहुन्न थियो। यो कुरा चाहिँ गगनजीले बुझ्न जरुरी छ। र जुन बेला टेबुल ठटाएर मौसम प्रमाण छ मौसम प्रमाण छ भनेर गगनजीले विश्व प्रकाशी ओर्लिनु हो, तर अहिले उहाँहरू चुप साइलेन्ट, हामीले केही गरेका छैनौँ है भनेर जसरी दुध माथिको चोखो भनिदिनु भएको छ, यो गलत हो। अनि यदि प्रमाण छ भने तपाईँले लिएर रविलाई जेला दिनुहोस्, प्रमाण छ भने, होइन भने बेला बारम्बार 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 कोटेरनी घाउ बनाइदिरहने नुन खुसाले पेलिरहने काम चाहिँ नगरिदिनुहोस्। एउटा काम गर्न आएको युवाको मनस्थिति बिगार्ने काम चाहिँ पक्कै पनि नगरिदिनु होला। अन्तमा रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँ? म त रविजी राष्ट्रपतिका समर्थकहरूलाई पनि म के भन्छु भने तपाईँहरू सम्हालिदिनुहोस्, आक्रोशमा कुनै पनि काम नगर्नुहोस् र सरसल्लाह दिने चाहिँ अलिकति गतिलो मान्छे राख्नुहोस्। तपाईँहरूको सल्लाहकार चाहिँ गतिलो भयो नि, मेरो चाहिँ आग्रह बारम्बार रविजीलाई यही छ। उहाँहरू जहिले पनि मुसिरहनुहुन्छ किनभने सल्लाहकार गतिलो भएन, सल्लाहकार सल्लाह दिने मान्छे गतिलो राख्नुहोस्, मेरो चाहिँ आग्रह हुन्छ। रवि लामिछाने अबको अवस्थामा अरू केही परिवर्तन गरेन परेन, गलत सल्लाह दिने सल्लाहकार मान्छे चुनेर मात्रै रासोपामा इन्ट्री गर्नुहोस्। जो मलाई चाहिँ डक्टर भनेको छ हाल दिएको छ, अलिकति अलिकति ठुलो बडा मान्छे भयो कि रासोपाको माथि जान्छ सिट भनेर त्यस्ता वायर काम नगर्नुहोस्। बुझेर सम्झेर राजनीति भने के हो भन्ने बुझ्नेलाई र निष्पक्ष रूपमा म राजनीति गर्छु भन्ने आउने मान्छेलाई लिनुहोस् र पैसाको लागि राजनीति नगरिदिनुहोस् र पैसा तिरेर राजनीतिमा जो छिर्न खोजेको छ त्यस्ता मान्छेलाई हावी नगरिदिनुहोस्, मेरो आग्रह यही छ। समय दिनु धन्यवाद।